नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 500 नजिक, थप 7 जनाको मृत्यु। आज मात्रै 1559 जना संक्रमित थपिए। कोरोना महामारीले बन्द विद्यालय 6 महिनापछि पुनः सञ्चालन हुन थाले। संक्रमण फैलिने चिन्ता भने कायमै। सुदूरपश्चिममा जडीबुटी जन्य रुकुम पश्चिममा जडीबुटी जन्य रोजमेरी खेतीको सुरुवात। बाँझो जमिनमा गरिएको खेतीले राम्रै उत्पादन दिने कृषकहरूको अपेक्षा। अजरबैजानको काराबाग क्षेत्रमा 3 दिनदेखि जारी भिडन्तमा 2000 बढी सैनिक मारिएको दाबी। लडाईँ रोक्न विश्व समुदायको आग्रह। र निर्माणाधीन सिद्धार्थ रङ्गशालालाई बजेट अभाव। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणमा हालसम्म 9.5 करोड बढी खर्च। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमित मृतकको संख्या 498 पुगेको छ। आज मात्रै 7 जना संक्रमितले ज्यान गुमाए। आज थपिएका 1559 जना कोरोना संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या 77,817 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरबाट आज 1057 जना कोरोना संक्रमणलाई जितेर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा थप 1559 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 77,817 जना पुगेको मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1057 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 56,428 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 7 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 498 पुगेको छ। यसैगरी नेपालमा सक्रिय संक्रमितको कुल संख्या 20,891 जना रहेका छन् भने 5,428 जना क्वारेन्टाइनमा रहेको प्रवक्ता गौतमले बताउनुभयो। प्रदेशगत विवरण अनुसार प्रदेश 5 मा पछिल्लो 24 घण्टामा 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 10,698 पुगेको छ। पछिल्लो 24 घण्टामा 70 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 8,148 पुगेको छ। प्रदेश 5 मा हालसम्म 75 जनाको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ। त्यसैगरी कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 3,551 पुगेको छ। पछिल्लो 24 घण्टामा 34 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 2,939 पुगेको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा पछिल्लो 24 घण्टामा 196 जना कोरोना संक्रमणका बिरामी थप भएका छन्। दुर्गा भट्ट, एनटिभी कोहलपुर। कोरोना महामारीका कारण 6 महिनादेखि बन्द रहेका विद्यालयहरू पुनः सञ्चालन हुन थालेका छन्। अभिभावक, विद्यार्थी, शिक्षकहरू त्रासका बीच शैक्षिक गतिविधिमा जुट्दा संक्रमण झनै फैलिने हो कि भन्ने चिन्ता पनि बढेको छ। प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा भौतिक रूपमै शिक्षक, विद्यार्थी कक्षा कोठामा जुटेर पठन पाठन हुन थालेको छ। डडेलधुरा, हुम्ला, बाजुरा, मुगु, सल्यान, कालीकोट, दाङ, रूपन्देही लगायतका विभिन्न जिल्लाका केही स्थानीय तहहरूले विद्यालय सञ्चालन गरेका छन्। स्थानीय तह र विद्यालयले थालेको पठन पाठन कतिपय जिल्लामा भने स्थानीय प्रशासनले रोक समेत लगाएको छ। जनस्वास्थ्य र शिक्षाविदहरूले स्थान विशेष जोखिमको ख्याल गर्दै स्वास्थ्य मापदण्ड पूरा गरेर पठन पाठनलाई निरन्तरता दिन सकिने बताएका छन्। नेपाल सरकारले निर्धारण गरेको स्वास्थ्य मापदण्डको पालना गर्दै डडेलधुराको अजयमेरु गाउँपालिकाले विद्यालय सञ्चालन गरेको छ। गाउँ कार्यपालिकाको निर्णय अनुसार स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी गाउँपालिकामा रहेका सामुदायिक तथा निजी विद्यालय सञ्चालन गरेको हो। डडेलधुराको अजयमेरु गाउँपालिका अन्तर्गत रहेका सामुदायिक तथा निजी विद्यालयहरू खुलेका छन्। अजयमेरु गाउँपालिकाको कार्यपालिकाको निर्णयपछि स्वास्थ्य मापदण्ड अपनाउँदै गाउँपालिकामा रहेका सबै विद्यालय खुलेसँगै पठन पाठन सुरु गरिएको हो। अजयमेरुका 30 वटा सामुदायिक विद्यालयहरू र 2 वटा निजी विद्यालय गरी 32 वटा विद्यालय सञ्चालनमा आएका छन्।
नेपाल सरकारले निर्धारण गरेको स्वास्थ्य मापदण्ड अपनाउँदै पठन पाठन सुरु गरिएको गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष तत्ति भण्डारीले बताउनुभयो। अझै मेरो गाउँपालिकामा भएका सम्पूर्ण विद्यालयहरूमा हिजोदेखि आइतबारदेखि हामीले 8 बजेदेखि 1 बजेसम्म एउटा सिफ्ट र 1 बजेदेखि 5 बजेसम्म गरी 2 सिफ्टमा अनि दूरी कायम गरिकन अनि मास्क प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने गरेर विद्यालय सञ्चालन गरेको छ। बढी विद्यार्थी रहेको विद्यालयले गाउँ टोललाई नै विभाजन गरेर बिहान र दिउँसो गरी 2 समूहमा पढाइ सुरु गरेका छन्। यसैगरी विद्यार्थीले कक्षा कोठामा बस्नुभन्दा पहिले अनिवार्य रूपमा साबुन पानीले हात धुनुका साथै शिक्षक विद्यार्थीले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने हुन्छ। यसैगरी एक बेन्चमा 2 जना मात्रै बसाउने गरिएको छ। स्वास्थ्य मापदण्ड अपनाउँदै विद्यालयमा बढी भिड नहुने गरी पढाइ सुरु गरिएको बाल कल्याण माविका प्रह जगदीश सिंह भण्डारीले बताउनुभयो। लामो समयपछि विद्यालयमा आउनु पाउँदा विद्यार्थीहरू पनि खुसी भएका छन्। लामो समयपछि विद्यालय आउन पाउँदा मानसिक शारीरिक तनावबाट मुक्त हुनुका साथै पढाइ पनि गर्न पाउँदा खुसी भएको विद्यार्थीले बताएका छन्। अस्ति धेरै पढ्ने इच्छा थियो, त्यही भएर घरमा नराम्रो लाग्थ्यो। अनि एक्लै घरमा किताब खोज्ने बेला पनि कोही नआएको क्वेसन पनि कसले सिकाइदिलान् भन्ने यस्तो हुन्थ्यो। अहिले स्कुलमा आएर सरले कसको सहयोग पाऊँ भन्नुहुन्थ्यो क्या घरमा, र स्कुलमा आएपछि सरको सहयोग हुन्छ अनि साथीको सहयोग हुन्छ। त्यस्तो धेरै पढ्ने इन्ट्रेस्ट हुनाले स्कुलमा राम्रो लाग्छ अनि घरमा त्यस्तो बोरिङ फिल हुन्छ। विद्यालय सञ्चालन गर्नुभन्दा पहिले शिक्षक अभिभावकहरूसँग गाउँपालिकाले अन्तर्क्रिया समेत गरेको थियो। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। सुदूरपश्चिम प्रदेशमा 7,000 बढी कोरोना संक्रमित भेटिएका छन्। तीमध्ये अधिकांश उपचारपछि घर फर्किसकेका छन्। प्रदेशमा निको हुने कोरोना संक्रमितको संख्या बढी भए पनि स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। गत वर्ष चैत्र 26 गते सुदूरपश्चिम प्रदेशमा पहिलो कोरोना संक्रमितको पहिचान भएको थियो। त्यतिबेला सुदूरपश्चिम प्रदेशमा कोरोना जाँच गर्ने कुनै मेसिन थिएन। पहिलो पटक प्रदेशमा कोरोना संक्रमित देखिँदा सबैजना त्रसित पनि बने। तर अहिले प्रदेशका अधिकांश कोरोना संक्रमित कोरोना जितेर घर फर्किसकेका छन्। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले प्रदेशका 86% कोरोना संक्रमितले कोरोना जितेर घर फर्किएको बताउनु भएको छ। अहिले प्रदेशमा 14% कोरोनाका संक्रमित रहेका छन्। संक्रमित मध्ये सबैको अवस्था सामान्य रहेकोले कोरोनालाई लिएर नागरिकले धेरै चिन्ता लिन नपर्ने उहाँले बताउनु भएको छ। तर कोरोना लाग्न नदिनका लागि सबैले स्वास्थ्य सतर्कता भने अपनाउन आवश्यक रहेको उहाँले बताउनु भएको छ। र केसहरू बढे तापनि अब हाम्रो सुदूरपश्चिम प्रदेशमा निको हुने दरको पनि त्यही रेसियोमा चाहिँ छ। अब अहिले एक्टिभ केस भनेको 14% मात्रै हुन्, 86% चाहिँ निको भएर घर फर्किसकेका चाहिँ छन्। र अब डेथ रेटको पनि एकदमै न्यूनै छ भनौँ न। कोभिड-19 संक्रमितको मृत्यु संख्या 16 चाहिँ छ। तर चाहिँ यी सबै चाहिँ कोभिड-19 को संक्रमित हुन्, तर संक्रमणको कारणले मृत्यु भएका चाहिँ होइन। कुनैले सुसाइड गर्नु भएको छ, कुनै चाहिँ अन्य कारणले दीर्घ रोगीहरूको मृत्यु भएको छ, कुनै रोड यो एक्सिडेन्ट भएर टाउको चोट लागेर मृत्यु भएको हो। प्रदेशमा अहिले 20 वर्षदेखि 30-40 वर्षका व्यक्तिमा बढी कोरोनाको संक्रमण देखिएकोले मृत्यु हुनेको संख्या कम भएको भन्दै उहाँले वृद्धमा संक्रमण फैलिन नदिन सबैले सचेत बन्न आवश्यक रहेको बताउनु भएको छ। 20 देखि 40 उमेर समूहमा चाहिँ बढी चाहिँ पाइएको चाहिँ छ। यदि यो उमेर समूहमा चाहिँ बढी एजिङ पिपुलहरूमा चाहिँ गयो र दीर्घ रोगीहरूमा चाहिँ गयो भने मृत्यु दर चाहिँ बढ्न सक्ने चाहिँ सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि आफूले पनि सुरक्षित रहनु पर्यो, सुरक्षित तवरले बस्नु पर्यो र अरूलाई पनि सार्न नसक्ने स्थितिको वातावरण सिर्जना गर्नु पर्यो। प्राय गरेर धेरै जसो होम आइसोलेसन र स्थानीय तहको आइसोलेसनमा चाहिँ प्री सिम्प्टोमेटिक अवस्थामा चाहिँ छन्। हालसम्म सुदूरपश्चिम प्रदेशमा भेटिएका कोरोना संक्रमितमा 14 जनाको ज्यान गएको छ। मृत्यु भएका व्यक्तिहरू सबैजसो दीर्घ रोगी र वृद्ध भएकोले उच्च आत्मबल राखेर कोरोना जित्न सकिने विश्वास चिकित्सकहरूको रहेको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ भने मृत्यु हुनेको संख्या पनि झण्डै 500 पुग्न थालेको छ। तर पनि नेपाली समाजमा कोरोना भाइरसको संक्रमणलाई सामान्य रूपमा लिने गरेको पाइएको छ। त्यसैले बाँकेको कोहलपुर क्षेत्रका नागरिकलाई तपाईले कोरोना संक्रमणलाई कतिको गम्भीर रूपमा लिनुभएको छ भनेर हामीले सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको आवाजमा।
कोभिड-19 भनेको मैले कसरी बुझेको छु भनेपछि तपाईँको कोरोना यो जो अहिले फैलिरहेको छ नि महामारी तपाईँको सबै ठाउँमा तपाईँको यो दीर्घ रोगीलाई चाहिँ अलि इफेक्ट गर्दो रहेछ। अब एकदम सामान्य तपाईँको खालि मान्छेलाई खासै त्यस्तो असर गर्दो रहेछ र हामी सचेत हुनुपर्छ, होइन सामाजिक दूरी कायम गर्नुपर्छ र तपाईँको मास्क सेनिटाइजर तपाईँको एकदम अब प्रोग्राम भिडभाड हामीले गर्नु हुँदैन, सचेत हामी हुनैपर्छ। तर तपाईँ यो लागे पनि तपाईँ निको हुँदो रहेछ भन्ने कुरा हामीले अब धेरै तपाईँको सामाजिक सञ्जाल माध्यम अब सबै मार्फत हामीले बुझ्यौँ। तर यसको नियम चाहिँ पालना गर्नैपर्छ, तर यस्तो डराउनै पर्ने एकदम तपाईँको डराएरै हिँड्नुपर्ने छैन। सबभन्दा पहिले त अहिले जुन कोभिड छ यो कोभिड-19 विश्व महामारीकै रूपमा फैलिएको छ। अझ विश्व महामारीको रूपमा फैलिँदाखेरि हाम्रो यो जुन कोहलपुरमा बाँकेको हकमा बोल्नु पर्दाखेरि के छ भने चाहिँ यसले एकदमै आक्रान्त पारेको छ र यो वास्तवमा आम नागरिकको जनजीवनसँग सँगसँगै आफू हिँड्दै गर्दा सँगसँगै यसलाई पनि लगेर आफू सेफ हुने तरिकाले सँगसँगै जानुपर्ने अवस्था एउटा छ। अब अहिलेको तुलनामा हेर्नु पर्दाखेरि चाहिँ के छ भनेपछि अब सुरुमा चाहिँ कोरोना सङ्क्रमित एकदमै धेरै भए पनि मृत्युदर एकदमै कम थियो होइन। अब त्यो बेला मान्छेहरू के थियो भने चाहिँ त्रास चाहिँ एकदम धेरै थियो है। सुरुमा अब मान्छेहरू के सोच्थे भने चाहिँ अब कोरोना आइरहेको छ, अब घरबाट बाहिर निस्किनु न भन्ने यताउता त्यो बेला कन्सेप्ट थियो होइन। अनि अहिले चाहिँ आएर मृत्युदर एकदम धेरै भएको छ। अब तपाईँको लगतै सँगसँगै चाडपर्व पनि आइरहेको छ होइन। मान्छेहरू अब कस्तो भने चाहिँ कोरोनाको डर चाहिँ एकदम न्यून तरिकाले लिइरहेको छ कि मान्छेहरू डराउन चाहिँ एकदम कम गरिरहेको छ होइन। भिडभाड बढी गरिरहेछ। अब कतिपय मान्छेहरू के छ भने चाहिँ रहरले भन्दा पनि करले बाहिर आउनु परिरहेको छ होइन। अब उनीहरूको खाने बस्ने यताउता त्यति राम्रो बलियो छैन नि त। सो त्यसैले मान्छेहरू चाहिँ आइरहेको छन्। अब चाडपर्व पनि आइरहेको छ, भिडभाड बढी हुन्छ। त्यसैले अब मानिसहरू अब जति सक्दो हामीहरू चाहिँ अब एकअर्कासँग दूरी मेन्टेनेसन गरेर होइन, सेनिटाइजरहरूको युज गरेर मास्कहरू युज गरेर भिडभाड कम गरेर तर आफ्नो सेफ्टी लिएर चाहिँ बाहिर हिँड्नु पर्ने हुन्छ होइन। तर पहिला त एकदम डर लाग्यो, अहिले अब सामान्य रहेछ भन्ने जस्तो लाग्छ। सामान्य भयो भने अहिले तर आफू बढ्ने त अब आफ्नो सुरक्षा आफै गर्नुपर्छ। कोरोना भन्ने चिज एउटा डरलाग्दो चिज हो। हामीले यसलाई लापरवाही गरेर गर्नै हुँदैन, हेलचक्राइ गरेर हामी फेरि पनि किनभने सामान्य त हामी सोचेकै छैनौँ होइन। तातो पानी यस्तो युज गरेर आफूले घरमा गरेर गर्ने चिज त गरेको छौँ संरक्षण देख्यौँ। जहाँसम्म मलाई लाग्छ कि यो कोरोनाबाट बच्नको लागि त हामीले मजाक चाहिँ सोच्नु हुँदैन होइन। एउटा डराउनु पर्ने चिजै हो, एउटा रोग भन्ने कुरो खतरा चिज हो होइन। यसलाई सामान्य त हामीले लिनै हुँदैन। कोरोनालाई सामान्य रूपमा लिन हुँदैन, यो एउटा स्वास्थ्यको लागि चाहिँ जटिल विषय हो। मान्छेले अलि हेलचक्राइ गरे पनि यसले चाहिँ झन् खतरा निम्ति आउँछ। अलि यसलाई होसियार चाहिँ हुनुपर्छ। हामी स्वस्थ हुनु पऱ्यो, पहिला सरसफाइ हुनु पऱ्यो, सुरक्षित हुनु पऱ्यो एक नम्बरमा। त्यसै अनुसार खानपान पनि त्यही अनुसारको हुनु पऱ्यो। तर हामी सुरक्षित छौँ, हामीलाई केही हुँदैन भन्नु चाहिँ मेरो अनुसार गलत हो जस्तो लाग्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। कोरोना भाइरस महामारीको सन्दर्भमा जात्रा, पर्व, महोत्सव, पास्ने आदि सांस्कृतिक एवं धार्मिक महत्त्वका चाडबाडहरू मनाइरहँदाखेरि हामीहरूले अनावश्यक जमघट र भिडभाडको सिर्जना नगरौँ। यस्ता पर्वहरू मनाइरहँदा एका घरका परिवारहरू मात्र मिलेर मनाऊँ। पर्वहरू मनाउँदा सामाजिक दूरीलाई कायम राखौँ। त्यसैगरी पर्वहरू मनाइरहँदा 2-4 जना मान्छेहरू पनि जम्मा हुँदा सधैँ मास्क लगाऊँ र साबुन पानीले हात पटक कम्तीमा 20 सेकेन्ड लगाई मिची धोऊ। जनचेतनाका लागि सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को समन्वयमा TDH फाउन्डेसन र गेरुवा ग्रामीण जागरण सङ्घ बर्दिया। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाले 15 करोडको बजेट सार्वजनिक गरेको छ। बर्दिया जिल्लामा कृषि क्षेत्रमा काम गर्नका लागि 1 महिना अगाडि स्थापना भएको एकीकृत
कृषि तथा पशुपन्छी विकास कार्यालयले चालु आर्थिक वर्षका लागि 15 करोड रुपैयाँको बजेट सहित कार्यक्रम आज सार्वजनिक गरेको हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलको उपस्थितिमा एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाका प्रमुख विनोद घिमिरेले स्मार्ट कृषि गाउँ कार्यक्रमतर्फ 3 करोड 6 लाख, सङ्घ सशर्त अनुदानतर्फ 2 करोड 54 लाख रुपैयाँ विनियोजन गरिएको बताउनुभयो। बजेट सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री आरती पौडेलले बर्दियाका कृषकहरूलाई उत्पादन वृद्धि गर्न भूमि, पुँजी, प्रविधि र बजार उपलब्ध गराउने गरी कार्यालयले चालु आर्थिक वर्षमा काम गर्ने विश्वास व्यक्त गर्नुभयो। किसानलाई उत्पादन गर्नको लागि भूमि उपलब्ध गराउने, पुँजी उपलब्ध गराउने, प्रविधि उपलब्ध गराउने, मार्केट उपलब्ध गराउने त्यो खालको सहजीकरण गर्ने काम चाहिँ प्रदेश भूमि व्यवस्था कृषि मन्त्रालयले यो कार्यालयले हामी गर्नेछौँ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका किसानले व्यावसायिक रूपमा रोजमेरी खेतीको सुरुवात गरेका छन्। पछिल्लो समय अन्नबालीबाट भन्दा नगदे बालीबाट राम्रो आम्दानी गर्न सकिने भन्दै रुकुम पश्चिमका कृषकहरू व्यावसायिक रूपमा रोजमेरी खेती गर्न लागेका हुन्। त्रिवेणी गाउँपालिकाका किसानले औषधिजन्य गुण भएको रोजमेरी खेतीलाई व्यवसायिक खेतीका रूपमा अँगालेका छन्। बाँझो जमिनमा समेत खेती गर्न सकिने रोजमेरीबाट प्रशस्त आम्दानी हुने भएकाले त्रिवेणीका 20 भन्दा बढी घर परिवारले रोजमेरीको व्यावसायिक खेतीको सुरुवात गरेका छन्। त्रिवेणी गाउँपालिकाका 5 वटा वडाका केही किसानले मात्र रोजमेरी खेतीलाई नगदे बालीको रूपमा व्यावसायिक खेतीतर्फ विस्तार गर्न लागेको बताएका छन्। केही वर्ष अघिबाट परीक्षणको रूपमा खेतबारीमा लगाइएको रोजमेरी यहाँको हावापानीमा उपयुक्त देखिएकाले हाल उत्पादन योग्य जमिनमा सुरु गरिएको व्यावसायिक रोजमेरी खेतीबाट राम्रो आम्दानी गर्न सकिने किसानको भनाइ छ। यसमा फाइदाको हिसाबले अब अरू बाली अन्न बाली लगाउनु भन्दा पनि यसमा ठिकै छ भन्ने लाग्छ। त्रिवेणीका 20 घर परिवारले यस वर्षदेखि आफ्नो खेतबारीको 10 रोपनी भन्दा बढी जमिनमा औषधिजन्य रोजमेरी खेती गरिएको जनाएका छन्। रोजमेरीबाट आयुर्वेदिक गुण भएको औषधिजन्य तेल उत्पादन हुने र त्यसको नियमित प्रयोगले मानव शरीरलाई फाइदा पुग्ने जनविश्वास छ। तर रोजमेरी प्रशोधनका लागि गाउँमा आधुनिक प्रशोधन केन्द्र र सामग्री नहुँदा किसानलाई चिन्ता थपिएको छ। गाउँपालिकाले भने रोजमेरी लगायत विभिन्न तरकारी बाली र फलफुल उत्पादनका लागि पकेट र बलक क्षेत्र घोषणा गरेर कृषि र पशुपालन क्षेत्रको विकासमा लागि परेको बताएको छ। र हामी चाहिँ रोजमेरी लगायत अरू चाहिँ अब बालीहरू के हुन्छ नि, यहाँ स्याउ कुन ठाउँमा उत्पादन गर्ने, रोजमेरी कुन ठाउँमा उत्पादन गर्ने, त्यसपछि आएर चाहिँ अब तरकारीको बिउ उत्पादन कहाँ गर्ने भन्ने कुरा पनि करिब हामीले सबै ठाउँमा चाहिँ पकेट क्षेत्र र बलक क्षेत्र चाहिँ घोषणा गरेर हामी त्यतापट्टि पनि चाहिँ हामी लागिसकेका छौँ। त्रिवेणी गाउँपालिकाका 20 घर परिवारले व्यावसायिक रूपमा गरेको रोजमेरीबाट राम्रो आम्दानी गर्न सकिने सम्भावना भए पनि यसको बजारीकरण र निर्यातमा समस्या भएको बताएका छन्। रोजमेरीको तेल प्रति लिटर 7,000 रुपैयाँसम्म पर्ने किसानको भनाइ छ। अमरराज पुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम। दार्चुलाको मालिका अर्जुन गाउँपालिका खोलाको किनारमा बस्ने लालकुमारीको कथा निकै फरक छ। 67 वर्षीय लालकुमारी खोला किनारमा बस्दै आएको झन्डै 2 दशक भयो। घरमा झगडा परेपछि सुर्खेतबाट दार्चुला पुगेकी लालकुमारीको जीवन अहिले पनि खोला किनारमै छ, तर सहारा कोही छैन। दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 1 को बेत भन्ने ठाउँमा खोलाको किनारमा एक्लै बस्नुहुन्छ लालकुमारी शेर्पा। उमेरले 67 वर्षको बुढेसकालमा कसैको सहारा बिना बस्नु पर्दा उनलाई बाँकी जीवनको चिन्ताले पिरोल्ने गर्छ। रुकुम जिल्लामा जन्मेर सुर्खेत जिल्लामा लालबहादुरसँग बिहे गरेकी लालकुमारीका घरमा छोरा बुहारी श्रीमान छन्। तर श्रीमानसँग झगडा परेर 2059-60 सालतिर सुर्खेतबाट दार्चुला आइपुगेकी लालकुमारी पछिल्ला 2 दशकदेखि एक्लै बस्दै आउनु भएको छ। दार्चुला जिल्लामा सडक निर्माण हुँदा त्यति बेला देवरहरूसँग दार्चुला पुगेकी लालकुमारी घर फर्किनु भएको छैन। आफू दार्चुला भएको कसैलाई थाहा छैन। छोराले सुर्खेतबाटै घर जाउँ भनेको थियो, तर म गएन उनले भन्नुभयो। सुर्खेतसम्म आयो, हिँड भने धेरै गऱ्यो, अहिले 9 वर्ष भयो। जय आयो, छोरो आयो, यो मुटु पछि गयो, आन्नमा लोग्नेसँग झगडा पऱ्यो, छुटपर्छ भयो, भाग्यो। निर्वाचनका बेला उनले दार्चुला जिल्ला मालिकार्जुन गाउँपालिका वडा नम्बर 1 बाट मतदान समेत गर्नुभएको छ। लकडाउनको बेला मालिकार्जुन गाउँपालिकाले दिएको राहत बाहेक अहिलेसम्म सरकारबाट कुनै किसिमको सेवा सुविधा नपाएको उनले बताउनुभयो। 2 साल भोट हाल्न पठाएर भत्ता दिन्छौँ, उनी दिन 2टा कार्ड छ।
भत्ता दिउन भन्ने पहिले पनि दियो। यस विषयमा मल्लिकार्जुन गाउँपालिका अध्यक्ष नरेन्द्र सिंह धामीले सरकारले दिने ज्येष्ठ नागरिक सम्मान स्वरूप सामाजिक सुरक्षा भत्ताका लागि पहल कदमी गरिदिने बताउनुभयो। म पहल गरिदिन्छु तपाईँको उताको स्थानीय सिडिओ अफिसलाई सुर्खेतलाई पनि सोधेर रुकुम पनि सोधेर तपाईँ यहीँबाट यदि दिन मिल्छ हामीले तपाईँलाई भत्ता भने हामी प्रयास गर्छौँ। पसल थापेर आफ्नो खाना खर्च चलाउने उनले लकडाउन भएपछि समस्या भएको बताउनुभयो। उनको समस्यालाई तत्काल केही राहत पुगोस् भनेर गाउँपालिका अध्यक्ष धामीले नगद 2000 रुपैयाँ सहयोग गर्नुभयो। तर बिरामी हुँदा उपचार गर्ने, बुढेसकालमा सहारा बन्ने आफन्त कोही नभएपछि बाँकी जीवन जेन तेन गरी पनि बिताउने लालकुमारीको मनसाय छ। नेपाल टेलिभिजनका लागि कृष्ण धामी, सुदूरपश्चिम प्रदेश, दार्चुला। कपिलवस्तुको कृष्णनगरमा 7.5 किलोग्राम लागु औषध अफिम सहित एक महिला र एकजना पुरुष अटो चालकलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले लु 1H157 नम्बरको अटोमा सवार रोल्पा कुरेली गाउँपालिका 1 का 49 वर्षकी सीता रोक्काको साथबाट 7.5 किलो अफिम बरामद गरेको कपिलवस्तुका प्रहरी उपरीक्षक नवराज अधिकारीले बताउनुभयो। रोकासँगै प्रहरीले अटो चालक कपिलवस्तु शिवराज नगरपालिका 5 का 20 वर्षीय सुशील छेत्रीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। प्रहरीले बरामद गरेको अफिम अन्तर्राष्ट्रिय बजार मूल्य 1 करोड रुपैयाँ भन्दा बढी रहेको बताइएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। प्रदेश 5 सरकारले सरसफाई र कोरोना संक्रमण नियन्त्रणमा सचेतना जगाउने उद्देश्यले 1 महिने अभियान सुरु गरेको छ। भौतिक पूर्वाधार मन्त्रालयले आयोजना गरेको साबुन पानीले हात धुने अभियानको शुभारम्भ गर्दै मन्त्री बैजनाथ चौधरीले नियमित रूपमा साबुन पानीले हात धुँदा मात्रै पनि 36.5%ले कोभिड-19 को संक्रमणमा कमी ल्याउने बताउनुभयो। उहाँले नियमित रूपमा साबुन पानीले सरसफाइमा ध्यान दिन आग्रह गर्नुभयो। मन्त्री चौधरीले अभियानपछि नियमित साबुन पानीले हात धुनेको संख्या बढ्ने अपेक्षा समेत गर्नुभयो। कोभिडको महामारी भइरहेको सन्दर्भमा यो हात धुने अभियानले धेरै ठुलो चाहिँ अब यहाँ प्रतिशतै पनि देखाउनु भएको छ। लगभग 36.5% त यो साबुन पानीले हात मात्रै धुनाले चाहिँ यो कोभिड-19 को संक्रमणमा 36.5%। अभियान कार्तिक 14 गतेसम्म चल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। नागार्नो काराबाख क्षेत्रमा जारी भिडन्तका क्रममा 2300 भन्दा बढी सैनिकहरू हताहत भएको अजरबैजानको रक्षा मन्त्रालयले दाबी गरेको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सेप्टेम्बर 27 यता अजरबैजानका 2300 सैनिक मारिएको उल्लेख छ। आर्मेनियाका पृथकतावादीहरूले नागोर्नी काराबाख क्षेत्रमा भएको सङ्घर्षमा आफ्ना 39 जना भन्दा बढी लडाकु मारिएको बताएका छन्। विश्वका नेताहरूले अजरबैजान र आर्मेनियाली विद्रोही बीच जारी लडाईँ रोक्न आग्रह गरेका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा 500 रुपियाँले वृद्धि भएको छ। मंगलबार प्रतितोला 94,200 रुपियाँमा कारोबार भएको छापावाल सुन बुधबार बढेर प्रतितोला 94,700 रुपियाँ पुगेको हो। त्यस्तै तेजाबी सुन पनि प्रतितोलामा सोही दरले बढेर 94,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी पनि मंगलबारको तुलनामा 15 रुपियाँले बढेर प्रतितोला 1,190 रुपियाँमा कारोबार भएको छ। अब खेल समाचार।
भैरहवा स्थित सिद्धार्थ रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने उद्देश्यका साथ सुरु भएको आयोजना बजेट अभावमा अलपत्र परेको छ। क्रिकेट खेल र खेलाडीका लागि उर्वर भूमिका रूपमा रहेको रूपन्देहीमा खेलकुदको विकास गर्ने उद्देश्यका साथ रङ्गशाला निर्माण सुरु गरिएको हो। कुल 50 करोडको लागतमा निर्माण सम्पन्न गर्ने गरी आर्थिक वर्ष 2067-68मा बहुवर्षीय आयोजनाका रूपमा सुरु भएको रङ्गशाला निर्माणमा हालसम्म 9 करोड 59 लाख रुपैयाँ खर्च भएको छ। पश्चिम नेपालमै खेलकुदको क्षेत्रमा गौरवको आयोजनाका रूपमा झण्डै 1 दशक अघि सुरु भएको सिद्धार्थ रङ्गशाला सरकारवाला निकायको व्यवस्थाका कारण अलपत्र परेको जिल्ला क्रिकेट सङ्घ रूपन्देहीका अध्यक्ष प्रशान्त मल्लले बताउनुभयो। निर्माणाधीन रङ्गशाला प्याराफिटसहित 11,000 दर्शक क्षमताको हुनेछ। सनराइजर्स हैदराबादले इन्डियन प्रिमियर लिग क्रिकेटमा पहिलो जित निकालेको छ। गैराती भएको खेलमा दिल्ली क्यापिटल्सलाई 15 रनले पराजित गर्दै हैदराबादले पहिलो जित निकालेको हो। हैदराबादले दिएको 163 रनको लक्ष्य पछ्याएको दिल्लीले 20 ओभरमा 7 विकेट गुमाएर 147 रन मात्र बनाउन सक्यो। 6औं स्थानमा रहेको हैदराबाद अघिल्ला 2 खेलमा पराजित भएको थियो। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले आबद्ध दिल्लीको यो पहिलो हार हो, तर 3 खेलमा सन्दीपले मौका पाएका छैनन्। आज राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। अब मौसम। भारतको बंगाल खाडीमा रहेको न्यूनचापीय रेखाका कारण नेपालका विभिन्न प्रदेशमा आंशिक बदली रहेको छ। आज राति प्रदेश 5 मा सामान्य बदली र बाँकी प्रदेशहरूमा आंशिक बदली रहे 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 500 नजिक, थप 7 जनाको मृत्यु। आज मात्रै 1559 जना नयाँ संक्रमित थपिए। कोरोना महामारीले बन्द विद्यालय 6 महिनापछि पुनः सञ्चालन हुन थाले, संक्रमण फैलिने चिन्ता भने कायमै। रुकुम पश्चिमको जडीबुटी जन्य रोजमेरी खेतीको सुरुवात, बाँझो जमिनमा गरिएको खेतीले राम्रै उत्पादन दिने कृषकहरूको अपेक्षा। अजरबैजानको काराबाग क्षेत्रमा 3 दिनदेखि जारी भिडन्तमा 2000 बढी सैनिक मारिएको दाबी, लडाईँ रोक्न विश्व समुदायको आग्रह। र निर्माणाधीन सिद्धार्थ रङ्गशालालाई बजेट अभाव, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणमा हालसम्म 9.5 करोड बढी खर्च। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।